गंगन पथाय जय गुरु गणेशाय। साम ऑडियो भिडियो मार्फत हाम्रो गे च्यानलमा आज केही छोटो भगवान शिवशंकरको बारेमा मैले जाने जति केही म भन्न गइरहेको छु। यसमा आज भगवान शंकरको द्वादश ज्योतिर्लिङ्गको केही श्लोक र सानो महिमा म बताउन गइरहेको छु। ओम नमः शिवाय। नमः शिवाय। द्वादश ज्योतिर्लिङ्ग भन्नाले भगवान शिवशंकर सदा अविनाशी प्रभु भोलेनाथको खास ज्योतिर्लिङ्ग हाम्रो हिन्दू ब्रह्माण्ड प्रचलित वेद वेदान्त तन्त्र मन्त्र यन्त्र आदिद्वारा जम्मा 12 वटा ज्योतिर्लिङ्ग स्थापित स्वयं प्रकट हुनुभएको भगवान शंकरको आज सोमबारको दिनमा मैले जाने बुझे अनुसार त्यति त मलाई पनि ज्ञान छैन तर पनि म केही भन्न कोसिस गरिरहेको छु। त्यसको लागि एउटा श्लोक एउटा प्रार्थना या भजन जे भन्नु भए पनि हुन्छ। यसमा म के भन्न गइरहेको छु भने भगवान शंकर भोलेनाथको ओम सौराष्ट्रे सोमनाथे श्रीशैले मल्लिकार्जुनम उजन्यम महाकालम ओमकारम ममलेश्वरम पर्ल्याम वैद्यनाथम जदाङ्गिन्याम भीमशंकरम सेतु बंदे तु रामेशम नागेशम धारकावने वाराणस्यातो विशेषम त्र्यम्बकम गौतमी तते हिमालये तु केदारम कुसुमेचं च शिवालये एतानि ज्योतिर्लिङ्गानि सायं प्रातः पथेन्नर सप्तजन्मकृतं पापं स्मरणेन विनश्यति इति श्री द्वादश ज्योतिर्लिङ्गं स्मरणं सम्पूर्णम्। ओम नमः शिवाय। कोई शिव भक्तले यो द्वादश ज्योतिर्लिंग बिहान बेलुका कम से कम बिहान बेलुका एक चोटी धूप बालेर शुद्ध मनले यो प्रार्थना गर्दा उसको संपूर्ण पाप संपूर्ण जन्मको पूर्वजन्मको पाप नाश हुनुको साथै तत्कालै नाश हुनुको साथै उसलाई वैभव्य निरोगिता शत्रुबाधा आदि इत्यादि प्रदान भगवान शंकर भोलेनाथले दिनुहुन्छ। यो आदिकाल सनातन प्रचलित यो भगवान द्वादश ज्योतिर्लिङ्गको महिमा हो। अब यहाँ भगवान शंकरको अब रुद्रयामलोक तन्त्रद्वारा रुद्रयामलोक तन्त्रमा भगवान शंकरको रुद्रादि विशेष गर्ने हाम्रो एकदम ठुलो महिमा हाम्रो आस्था हाम्रो भक्ति हाम्रो कल्याणको लागि भगवान शंकरको हाम्रो रुद्री गर्ने महिमा छ। अब यहाँ भगवान शिवशंकरको जम्मा 12 वटा ज्योतिर्लिङ्गको बारेमा सबै 12 ज्योतिर्लिङ्ग भारत इन्डियामा विराजमान हुनुहुन्छ। नेपालमा भगवान शिवशंकर को पशुपतिनाथ। अब यो 12 ज्योतिर्लिंग को महिमा तो अपरम्पार छ। एक ज्योतिर्लिंग को महिमा कथा विस्तृत भन्नाले धेरै लामो हुनेछ तर शिवभक्तजनहरू यो जुन अघि मैले बोलेका जुन सानो प्रार्थना या श्लोक जे जति हो त्यसमा बिहान बेलुका एक चोटी शुद्ध मनले शुद्ध भावले यो स्तुति गर्नुहोला। विश्वास संसारमा सबैभन्दा ठुलो विश्वासबाट ब्रह्माण्ड टिकेको छ। विश्वासै परमात्मा हो। विश्वासलाई शिव भगवान भनेर हामी विश्वासमा मानेर भगवान शंकर शिवजीको हामी समर्पण गरेर गर्नाले तत्कालै तुरन्तै जुन परिणाम यहाँहरूले पाउनुहुनेछ जसमा एकदम सत्यता छ। यो अघि द्वादश ज्योतिर्लिङ्ग मैले भर्खर भनेको यो श्लोक यो साधारण श्लोकमा पनि धेरै धेरै प्राप्त हुने महिमा हो। अब यसमा अर्को एउटा जान्नुपर्ने कुरा जुन अहिले मैले भन्न गइरहेको छु जुन रुद्रयामलोक तन्त्रद्वारा शिववास जुन रुद्री गरिन्छ सो रुद्रीमा अब हामीले कुन बेलामा कहाँ कहिले हामी कुन कारणले हामी रुद्री गर्नुपर्छ भन्ने यहाँ कुरा निक्लिन्छ। जसमा महिनामा शुक्ल पक्ष कृष्ण पक्ष दुई पक्षमा कृष्ण पक्षमा कुन ठाउँमा कति तिथिमा र कृष्ण पक्ष में कुन तिथि में भगवान शंकर कहाँ विराजमान हुनुभएको छ सोही हेरेर भगवान शंकर को कहाँ वास हुनुभएको छ सोही हेरेर हामीले रुद्री गर्ने हामी रुद्री गर्न हिन्दू सनातन धर्म शैविक धर्म यो कुनै कारणले पनि हामी प्रचलित घरमा हामी रुद्री गर्छौं भन्छौं घरमा शान्ति गर्छु भन्छौं रुद्री गर्नाले हाम्रो शान्ति हुन्छ पितृदोष बाधा भूत प्रेत बाधा आदि इत्यादि यो सब यो नाश हुन्छ। अब शिववास जुन रुद्रयाम तन्त्रलोकद्वारा जुन शिववासलाई हामी रुद्री गर्ने जुन अघि मैले भनेको थिएँ त्यसमा शुक्ल पक्ष जम्मा 15 दिन कृष्ण पक्ष जम्मा 15 दिन त्यस पक्षमा कृष्ण पक्षमा प्रतिप्रदादेखि अमावस्यासम्म शुक्ल पक्षमा प्रतिप्रदादेखि पूर्णिमासम्म। अब यहाँ विभिन्न तिथिहरू छन् जसमा भगवान शंकर विराजमान हुनुहुन्छ। भगवान शंकर कहिले कैलाशमा कहिले मसानमा कहिले भोजनमा कहिले वृक्षमा कहिले आदि इत्यादि भोजनमा विराजमान हुने भएको कारणले हामी रुद्री जोड्ने भन्ने त्यहाँ रुद्री गर्नको निमित्त त्यहाँ यो तिथि हामी शुक्ल पक्ष र कृष्ण पक्षको जस्तै रुद्री जोड्ने तिथि कृष्ण पक्ष शुक्ल पक्ष कृष्ण पक्ष प्रतिप्रदादेखि अमावस्यासम्मलाई कृष्ण पक्ष भन्छ शुक्ल पक्ष प्रतिप्रदादेखि पूर्णिमासम्मलाई शुक्ल पक्ष हुन्छ। यो 30 दिन में कृष्ण पक्ष र शुक्ल पक्षभित्र भगवान शंकर भोलेनाथ विभिन्न ठाउँमा विभिन्न स्थानमा विभिन्न क्रिया या वास हुने भएको कारणले हामी रुद्री गर्ने बेलामा रुद्री जोड्ने तिथि जान्ने पण्डित ज्योतिषहरूसँग सरसल्लाह गरेर सदाबहार आफ्नो यथाजग जुन बेलामा भक्ति जागृत हुन्छ त्यो बेलामा रुद्री गरिरहनु हाम्रो पितृ कल्याण देव कल्याण भूत प्रेत पिशाच आदि इत्यादि सबैको लागि कल्याण हुने हाम्रो सन्तानलाई कल्याण हुने शान्ति हुने आदि इत्यादि हुने भएको कारणले यो हामी रुद्री हामी गर्ने आस्था गरौँ। अब शुक्ल पक्षको द्वितीय तिथिमा जस्तै द्वितीय तिथिमा गौरी सन्नी गौरीसन्नीमा रुद्री गर्नाले शुभम शुभम भन्नाले राम्रो हुने नै भयो। त्यस्तै पञ्चमीमा शुक्ल पक्षको पञ्चमीमा भगवान शंकर कैलाशमा वास हुने भएको कारणले सुखम त्यसै गरेर खस्तीमा भगवान वृक्षमा विराजमान हुने भएको कारणले श्री प्राप्ति त्यसै सप्तमीमा भोजनमा भगवान विराजमान हुने भएको कारणले भोजन प्राप्ति नवमीमा भगवान श्री गौरी सन्नी भनिन्छ जसमा रुद्री गर्नाले शुभम। द्वादशी तिथिमा शुक्ल पक्षको द्वादशी तिथिमा कैलाशमा वास हुने भएको कारणले सुखम त्रियोदशीको तिथिमा भगवान फेरि वृक्षमा वास हुने भएको कारणले श्री प्राप्ति त्यसै गरी चतुर्दशीको तिथिमा भोजनमा भगवान विराजमान हुने भएको कारणले भोजन प्राप्ति हुने यो शुक्ल पक्ष। अब कृष्ण पक्षमा कृष्ण पक्षको प्रतिप्रदामा भगवान विराजमान हुने भएको कारणले शुभम त्यसै गरेर चौथीमा सुखम पञ्चमीमा श्री प्राप्ति खस्तीमा भोजन प्राप्ति अष्टमी र अमावस्यामा शुभम एकादशीमा शुभम द्वादशीमा श्री प्राप्ति त्रियोदशीमा भोजन प्राप्ति। यो शिववास यो हाम्रो रुद्री जोड्ने रुद्रयाम तन्त्रलोकबाट चाहिँ प्राप्त हुने हाम्रो रुद्री गर्ने हो। यो रुद्री गर्नु हाम्रो अति उत्तम धेरै राम्रो फल हो र अहिलेको श्लोकले तत्काल हामीलाई एकदम 7 जन्मको पाप पनि तुरन्तै नाश हुने यो भगवान शंकरको म अहिले यति सानो भन्न गइरहेछु। जय शिव शंकर।